हामी अब म्याथमेटिकल मोडल फर टाइम सिरिज डिस्कस गर्न गइरहेछौँ। अगाडि हामीले कम्पोनेन्ट्स अफ टाइम सिरिजको बारेमा डिस्कस गऱ्यौँ हैन। र हामीलाई थाहा नै छ टाइम सिरिज भनेको के हो भन्दाखेरि वेल डिफाइन्ड डाटा हो, जुन चाहिँ हामीले एउटा रिपिटेडली कुनै सर्टेन पिरियडमा हेरिरहेको छौँ। त्यो पिरियड पनि एउटा सर्टेन टाइममा रिपिट भइरहेको छ। अब प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष हुनसक्छ। त्यसरी एउटा टाइम सिरिज हामीले डेभलप गर्न सकिन्छ। जस्तै रिटेल सेल्सहरू कति भइरहेछ प्रत्येक महिना, त्यसको एउटा प्राइस र टाइम अनुसार हामीले केही सिरिज डेभलप गऱ्यौँ भने त्यो टाइम सिरिज हुन्छ। तर यदि हामीले सुरुको महिना चेक गऱ्यौँ, वैशाखमा चेक गऱ्यौँ, जेठमा चेक गरेनौँ, असारमा चेक गऱ्यौँ, अब फेरि के गर्यौँ, साउन भदौ असोजमा चेक गऱ्यौँ, कार्तिकमा चेक गरेनौँ भने त्यो भनेको एउटा इरेगुलर भयो। त्यसले एउटा टाइम सिरिज कम्प्राइज गर्दैन। त्यसैले हामीले टाइम सिरिजमा जहिले पनि एउटा रेगुलर इन्टरभलमा काम गरिरहेको हुन्छौँ। अब कुनै पनि टाइम सिरिज के हुँदो रहेछ, तीनटा कम्पोनेन्ट्समा डिभाइड हुँदो रहेछ हैन। तीनटा कम्पोनेन्ट चाहिँ टाइम सिरिज चाहिँ तीनवटा कम्पोनेन्ट्स जेनरली हुन्छ एज अ होल टाइम सिरिजको। एउटा ट्रेन्ड हुन्छ, एउटा सिजनल कुराहरू हुन्छ, अर्को भनेको इरेगुलर कुराहरू हुन्छ है। यो तीनवटा कुराहरू हुन्छ। हामीले अगाडि तपाईहरुले कम्पोनेन्ट्सहरू भन्दा हामीले के भन्यौँ भने टाइम सिरिजलाई एफेक्ट गर्ने कुराहरू जस्तो भयो। तर एज अ होल जेनरली नै टाइम सिरिजलाई डिकम्पोज गर्ने भने तीनवटा कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ। अब ट्रेन्ड भनेको हाम्रो लङ टर्म डिरेक्सन जस्तो भयो हैन। हाम्रो जुन एउटा एनालाइसिस छ, त्यो एनालाइसिस कुन डिरेक्सनमा गइरहेको छ भन्नु ट्रेन्ड हो। यसले हामीले अगाडि नै भन्यौँ, एउटा अपवर्ड ट्रेन्ड हुन्छ, एउटा डाउनवर्ड ट्रेन्ड हुन्छ, एउटा नो ट्रेन्ड हैन। त्यो कुराहरू भयो। सिजनल भन्ने कुरा कस्तो भयो भने सिस्टमेटिक फ्लक्चुएसन्सहरूलाई सिजनल भनियो। जस्तै यो मन्थली चेन्जेसहरू केही आउँछ अथवा एउटा सर्टेन सिजनमा केही चेन्जेसहरू आउँछ। हामीले अगाडि नै भनेको थियौँ, विन्टर सिजनमा ज्याकेट्सहरूको बिक्री धेरै हुन्छ, त्यो एउटा सिजनल चेन्ज भयो हैन। समरमा वाटरको कन्जम्सन धेरै हुन्छ हैन, त्यो एउटा सिजनल चेन्जेसहरू जस्तो भयो। समरमा डक्टरहरूसँग अब जस एउटा हस्पिटलमा जाने रेट पनि बढ्न सक्छ, किनभने त्यति बेला विभिन्न वाटर बोर्न डिजिजेसहरू पनि स्टार्ट हुन सक्छ। त्यो एउटा के भयो, सिजनल कुराहरू भयो हैन। अथवा यसलाई क्यालेन्डर रिलेटेड मुभमेन्ट्सहरू पनि भन्छ। क्यालेन्डर रिलेटेड मुभमेन्ट्स। इरेगुलर भनेको त अनसिस्टमेटिक कुराहरू हो, जुन चाहिँ हामीले अब भन्न सक्दैन यो आउन सक्छ भनेर। हामीले अगाडि नै भन्यौँ, फ्लड, अर्थक्वेकको कुराहरू अनसिस्टमेटिक भयो, किनभने यो कतिखेर आउँछ के हुन्छ थाहा छैन है त। हामी म्याथमेटिकल मोडलमै छिर्छौँ, तर यो कुराहरू हामीले बुझौँ है त सुरुमा। त्यसपछि आउँछ स्टक र फ्लो सिरिजको कुराहरू आउँछ। स्टक एन्ड फ्लो सिरिजको कुरा आउँछ। के हो त स्टक एन्ड फ्लो सिरिज भनेको? टाइम सिरिजलाई जेनरली दुईवटा तरिकाले क्लासिफाई गर्न सकिन्छ। एउटा भनेको स्टक सिरिज भयो है, ब्रोडली क्लासिफाई गर्दाखेरि स्टक सिरिज भयो, र अर्को के भयो त फ्लो सिरिज हुन गयो है। अब स्टक सिरिज र फ्लो सिरिजमा के कुराहरू होला? स्टक सिरिज भनेको के हो त, हामीले सर्टेन एट्रिब्युट्स आर मेजर्ड एट अ पोइन्ट इन टाइम। कुनै एउटा पोइन्ट इन टाइममा हामीले सर्टेन एट्रिब्युट्सहरू मेजर गऱ्यौँ भने यसलाई के भनिन्छ? स्टक सिरिज भनिन्छ। भने फ्लो सिरिज भनेको चाहिँ के हो त, मेजर अफ एक्टिभिटी ओभर अ गिभन पिरियड। मेजर अफ एक्टिभिटी ओभर ए गिभन पिरियड। ठिक छ, यहाँनिर तपाईँले बुझिहाल्नुभयो। एउटा केमा हुँदो रहेछ, पोइन्ट अफ टाइमको कुरा गर्दो रहेछ, अर्कोले एउटा गिभन सर्टेन पिरियडको अनुसार काम गर्दो रहेछ। जस्तै यसको इक्जाम्पल के हुनसक्छ त भन्दा, हामीले मन्थली लेबर फोर्सको सर्वे हेऱ्यौँ भने यसलाई एउटा स्टक मेजर भन्न सकिन्छ। किनभने इट टेक्स स्टक अफ वेदर अ पर्सन वाज इम्प्लोइड इन द रिफरेन्स विक हैन। कुनै एउटा मान्छे चाहिँ सर्टेन समयमा इम्प्लोइड थियो कि थिएन हैन भन्ने कुराहरू हामीले यहाँनिर हेरिरहेका छौँ एउटा सर्टेन पोइन्ट अफ टाइममा। सपोज गरौँ हामीले एउटा विकली सक्ने प्रोजेक्ट हेरिरहेका छौँ हैन, त्यो प्रोजेक्ट चाहिँ विकली सकिन सक्छ। जस्तै एउटा घरलाई रेनोभेट गर्नु पर्यो हैन, त्यसमा पेन्टिङ लाउने, सफा सुग्घर गर्नु पर्यो भने हामीले के हेऱ्यौँ त भन्दाखेरि त्यहाँनिरको वर्कफोर्सको कुराहरू हेऱ्यौँ। सपोज रामश्याम हरि गीताले 4 जनाको हुन्थ्यो भने अब अर्को हप्ताको काममा चाहिँ राम छ कि छैन, अथवा कुन इम्प्लोइ छैन, किन मिसिङ भयो, हो त्यस्तो एनालाइसिस गऱ्यौँ भने त्यो एउटा स्टक सिरिज हुन जान्छ।
अर्को भनेको कस्तो छ, फ्लो सिरिज छ। त्यो भनेको हामीले एउटा सर्टेन गिभन पिरियडमा हेरिरहेछौँ। जस्तै रिटेल ट्रेड एक्टिभिटीहरूको कुरा हेरिरहेछौँ, हाम्रो खुद्रा व्यापारीहरूको कामहरू हेरिरहेछौँ भने, अनि म्यानुफ्याक्चरिङको कुराहरू हामी हेरिरहेछौँ। म्यानुफ्याक्चरिङ भनेको एउटा फ्लो मेजर हो, फ्लोको मेजर गर्नु हो। किनभने प्रत्येक दिन एउटा सर्टेन एमाउन्टमा गुड्सहरू प्रड्युस हुन्छ र प्रत्येक दिनको मेजरमेन्ट त गरिन्छ, तर त्यो प्रत्येक दिनको मेजरमेन्टले हामीले के गर्छौँ भने प्रत्येक दिन मेजर गर्दै जान्छौँ र एउटा सर्टेन पिरियड पछि हामी त्यसको रिपोर्टिङ गर्छौँ। जस्तै चाउचाउहरू प्रड्युस गऱ्यौँ, चाउचाउहरू प्रड्युस गर्दा अब एक दिनको प्रोडक्सनको बारेमा हामीले डिटेलिङ दियौँ, अर्को दिनको प्रोडक्सनको बारेमा डिटेलिङ दिन्छौँ। त्यसै गरी सपोज एउटा सर्टेन 6 मन्थ्सको पिरियडमा हामीले के गर्छौँ त, हाम्रो मेन म्यानेजर अथवा बसलाई के भन्छौँ, हामीले एभरेज रूपमा यति प्रोडक्सन गऱ्यौँ भनेर भन्छौँ। हामीले डेली त्यसको बारेमा भन्दैनौँ, किनभने म्यानुफ्याक्चरिङको प्रोसेस भनेको एउटा ह्युज प्रोसेस पनि हो। जहिले पनि म्यानुफ्याक्चरिङ एउटा ह्युज प्रोसेस हुनुपर्छ भन्ने छैन, तर जेनरल एउटा ट्रेन्ड त हामीले देखाउनु पऱ्यो नि, होइन। एभरेज रूपमा सायद एक दिन 90 प्याकेट चाउचाउ प्रड्युस होला, अर्को दिन 80 होला, अर्को दिन 110 होला। यसको मतलब अब हामीले त्यसलाई एभरेज गरेर चाहिँ यति भयो भनेर भन्नु भनेको के भयो त, एउटा सर्टेन पिरियडमा त्यो चाहिँ फ्लो सिरिज हुन गयो। अब स्टक र फ्लो सिरिजमा के डिफ्रेन्स छ त भन्दाखेरि, यो फ्लो सिरिज भन्ने कुरा जुन छ नि, यो फ्लो सिरिजलाई चाहिँ केले इफेक्ट गर्दो रहेछ, क्यालेन्डरले इफेक्ट गर्दो रहेछ। ठिक छ, क्यालेन्डरले कसरी असर गर्छ भन्दाखेरि, हामीले एउटा पिरियड अफ टाइमको कुरा गऱ्यौँ नि, यहाँनिर पोइन्ट अफ टाइमको कुरा छ। एउटा पोइन्ट अफ टाइममा हामीले सक्नुपर्ने छ। यहाँ पनि के हो त, एउटा पिरियड अफ टाइम हो, यो पिरियड अफ टाइममा प्रोडक्सनको कुरा हेर्ने हो। अब यसलाई क्यालेन्डरले असर गर्छ भन्नुको मतलब, जस्तै अब चाउचाउ प्रोडक्सन हुँदैछ, दसैँको बेला आयो, दसैँमा त 5 दिन त छुट्टी दिनु पऱ्यो नि, नभए त त्यहाँनिर के हुनसक्छ, जे होस् धेरै आवाजहरू उठ्न सक्छ कि हामीलाई दसैँमा किन छुट्टी दिएन, बोनस किन दिएन, ह्यानत्यानको कुराहरू आउन सक्छ, होइन। त्यसैले फ्लो सिरिज जुन एउटा पिरियड अफ टाइममा मेजर गरिन्छ, त्यसमा क्यालेन्डरको असर पर्छ। ठिक छ, र यो सिरिज सिजनली एडजस्ट गर्न सकिन्छ विभिन्न एडजस्टमेन्ट प्रोसेसहरूले भन्ने कुराहरू आउँछ। यति कुरा बुझियो होला। अब के हो त्यो सिजनल इफेक्ट्सहरू भन्ने कुराहरू हुनसक्छ। हामीले अगाडि नै भन्यौँ क्यालेन्डर रिलेटेड इफेक्टहरू हुनसक्छ। ठिक छ, जस्तै अब क्रिसमसको बेला, क्रिसमस कुन बेला हुन्छ, डिसेम्बरको बेला हुन्छ, र डिसेम्बरको बेलामा के हुनसक्छ, 5 रुपियाँ पर्न चक्लेट के हुनसक्छ, 10 रुपियाँ पर्न सक्छ, होइन। जुन चक्लेटलाई 5 रुपियाँ पर्छ त्यो 10 रुपियाँ पर्न सक्छ, किनभने त्यो बेला चक्लेटको माग धेरै हुन्छ, होइन। अथवा गिफ्टको प्राइजहरू, पहिले जुन गिफ्टलाई 100 रुपियाँ पर्थ्यो अब 200 रुपियाँ पर्न सक्छ, होइन। अनि हामीले अगाडि नै इक्जाम्पलहरू सायद दिउँ होला कि समरमा वाटरको कन्जम्सन धेरै हुन्छ इन केस अफ विन्टरको केसमा भन्दा। समरमा के भयो त, वाटरको कन्जम्सन धेरै हुने भयो एउटा सर्टेन पिरियड अनुसार हो। यो के भयो त, हाम्रो सिजनल इफेक्ट्सहरू हुने भयो। अब जस्तै ट्रेडिङ डे इफेक्ट्सहरू भन्छ। ट्रेडिङ डे इफेक्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि, वर्किङ डेज अथवा ट्रेडिङ डेजहरू डिफर हुनसक्छ, होइन। वर्किङ डेज अथवा ट्रेडिङ डेजहरू डिफर हुनसक्छ, किनभने कुनै बेला के छुट्टी हुन्छ, कुनै बेला के हुनसक्छ, कुनै बेला बन्द, हडताल अनि होलिडेजको कुराहरू हुनसक्छ। सिजनको यो टाइममा डिफ्रेन्ट चेन्जेसहरू आउन सक्छ, होइन। हो, त्यसलाई चाहिँ के भनिन्छ त, हामीले ट्रेडिङ डे इफेक्ट्सहरू भन्न सकिन्छ। र दसैँ तिहार पनि त के हुन्छ भन्दाखेरि, कुनै बेला असोजमा पर्छ, कुनै बेला कार्तिकमा पर्न सक्छ, होइन। हो, त्यसले पनि के गर्न सक्छ त, हाम्रो यो सिरिजहरूमा असर गर्न सक्छ, होइन। हो, यो कुराहरू यहाँनिर आउँछ। अब तपाईँहरूलाई लाग्ला हाम्रो टाइम सिरिज एनालाइसिसमा सिजनल एडजस्टमेन्ट किन गर्नु पर्यो त, सिजनल एडजस्टमेन्ट किन चाहियो भन्ने कुराहरू आउन सक्छ। जस्तै टाइम सिरिज एनालाइसिस गर्दाखेरि जेनरली हामीले है, टाइम सिरिज एनालाइसिस गर्दा हामीले एउटा जेनरल ट्रेन्डलाई क्याप्चर गर्न खोजिरहेको हुन्छौँ। जेनरल ट्रेन्ड कस्तो छ, माथि हिँडिरहेछ, तल गइरहेछ, अथवा ट्रेन्डै छैन। अब त्यो ट्रेन्डलाई क्याप्चर गर्नको लागि हामीले त्यसलाई एफेक्ट गर्ने अरू वरिपरिको कुराहरू हुनसक्छ नि, त्यो कुराहरू हटाउनु पर्ने हुन्छ क्या। ठिक छ, त्यसलाई एफेक्ट गर्न सक्ने अरू कुराहरू, जस्तै हामीले छुट्टीको कुराहरू गऱ्यौँ, सिजनल कुराहरू गऱ्यौँ, अथवा अरू विभिन्न कुराहरू हुनसक्छ। हो, त्यो कुराहरूलाई हटाएर एउटा जेनरल ट्रेन्ड अथवा एउटा जेनरल टाइम सिरिज बनाउनको लागि, ठिक छ, सिजनल एडजस्टमेन्ट गर्न जरुरी छ। र सिजनल एडजस्टमेन्ट गरिएन भने के फरक पर्छ त भन्दा, एकछिनको लागि सपोज गरौँ कुनै समय यस्तो आइदियो कि दसैँ चाहिँ अब जाडो समयमा मङ्सिर पुसमा पर्यो अरे है, अर्को समय
दसैँ चाहिँ केमा पर्यो त भन्दा गर्मी एकदम गर्मी समय जेठमा पर्यो अरे। त्यो बेला आफै सोच्नुहोस् कि दसैँमा कस्तो खालको असरहरू पर्न सक्छ भन्ने कुराहरू एकचोटि दिमागमा घुमाउनुहोस् के। अब त्यो कुराले जेठमा दसैँ हुनु र हाम्रो यता मङ्सिर पुसमा दसैँ हुनु त त्यसले ड्रास्टिक चेन्जेसहरू ल्याउँछ नि त। के कुराहरू किनिन्छ, मान्छेले त कोक खान छोड्छन्। अब जाडोमा दसैँ भने त कसले कोक खान्छ त, खाँदैन नि। मान्छेले त चिया कफी आदि इत्यादि कुराहरू खान्छ। अब गर्मीमा दसैँ हुँदाखेरि मान्छेले थोरै नै उयो खान्छ त, चिया कफी मात्रै खाएर बस्छ त, उसले कोकहरू खान्छ, फेन्टाहरू खान्छ, हो त्यस्तो कोल्ड ड्रिङ्क्सको कुराहरू खाने कामहरू गर्छ। गर्मी हुने कुराहरू कम खान्छ, आफूलाई चिसो बनाउने कुराहरू ज्यादा खान्छ होइन। हो त्यसरी के गर्छ त ट्रेडिङको कुराहरूमा, गुड्सहरू कन्जम्सन हुने कुराहरूमा त्यसले सर्टेन इफेक्ट्सहरू ल्याइरहेको हुन्छ क्या। हो त्यो ट्रेन्डलाई अथवा त्यो सिजनल इफेक्ट्सहरूलाई हामीले के गरेर मिनिमाइज गरेर क्यान्सल गरेर के कुरा देखाउन सक्नु पर्यो भने एउटा जेनरल ट्रेन्ड कस्तो छ त। जस्तै कोकको मात्रै जेनरल ट्रेन्ड हेर्ने भने कस्तो खालको जेनरल ट्रेन्डमा हिँडिरहेछ भन्ने कुरा हामीले एक्सप्लेन गर्न सक्नु पर्यो है। त्यसैले यो एउटा जेनरल ट्रेन्ड कस्तो छ भन्ने कुरा देखाउनको लागि हामीले सिजनल कुराहरूलाई एडजस्टमेन्ट गर्न के छ जरुरी छ। अब अर्को कुरा कहिलेकाहीँ के पनि आउन सक्छ भने हामीले ओरिजिनल डेटा जुन छ र त्यही बेलाको सेम पिरियडको डेटाहरू चाहिँ किन कम्पेयर गर्न सक्दैनौँ भनेर भन्न सक्छ होइन। हामीले त्यही बेलाको डेटाहरू, सपोज हामीले 2020 सालको मङ्सिरको डेटा र 2021 सालको मङ्सिरको डेटा किन कम्पेयर गरेर काम गर्न सक्दैनौँ भनेर भन्छ होइन। यसमा पनि असर छ किनभने अथवा यही सालको कुरा गरौँ, यो हाम्रो 2077 कार्तिकको महिना चलिरहेछ होइन। सपोज 2076 को कार्तिक र 2077 को कार्तिकको कुराहरू हेऱ्यौँ। अब 2076 मा असोजमा दसैँ परेको थियो, 2077 मा कार्तिकमा दसैँ परेको थियो। अब यहाँबाट तपाईँ टोटल क्ल्यारिफाई भइहाल्नुभयो होला। असोजको सिजनमा त्यो बेलामा जति चेन्जेसहरू थियो अहिले छैन, र अहिलेको सिजनमा जुन गुड्सहरूको कन्जम्सन छ कार्तिकको समयमा त्यो बेलाको कार्तिकमा थिएन होइन। हो त्यसैले हामीले 2076 सालको कार्तिक र 2077 सालको कार्तिकको डेटाहरू कम्पेयर गरेर टाइम सिरिज एनालाइसिस गऱ्यौँ भने त्यसले हामीले रङ रिजल्ट्सहरू दिन सक्छ। किनभने त्यो बेलाको कार्तिकको समय र यो बेलाको कार्तिकको समयमा डिफ्रेन्ट ट्रेन्ड्सहरू चलिरहेको थियो अथवा डिफ्रेन्ट खालको कन्जम्सनको कुराहरू अथवा ट्रेडिङ डेजको कुराहरू चलिरहेको थियो। त्यही भएर त्यसरी कम्पेयर गर्न मिल्दैन। अब होलिडेजको कुराहरू पनि बेग्ला बेग्लै समयमा थियो होइन। यो बेला त अब सपोज कोरोनाको समय भयो, त्यो बेलामा कोरोनाको समय थिएन होइन। त्यसैले मान्छेहरूको आवत जावतदेखि लिएर सबै कुराहरूमा डिफ्रेन्ट खालको के छ त मुभमेन्ट्सहरू छ। र यदि हामीले त्यो बेला र यो बेलाको कम्पेयर गऱ्यौँ भने त टोटल्ली हाम्रो टाइम सिरिज एनालाइसिस त क्र्यास हुन्छ र हामीले चाहिएको कुराहरू हामीले पाउन सक्दैनौँ है। त्यही भएर त्यसरी हामीले कम्पेयर गर्न मिल्दैन। के हुन्छ त प्रिसिजन कम हुन्छ होइन। टर्निङ पोइन्ट कुन कुन पोइन्टमा डेटाहरू टर्निङ पोइन्टमा छ त्यो कुराहरू हामीलाई थाहा हुँदैन। त्यो भएर हामीले त्यो काम गर्न सक्दैनौँ है। अब ठिक छ ल, सिजनल हामीले के गर्नुपर्ने रहेछ त एडजस्टमेन्ट गर्नुपर्ने रहेछ। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने कति बेला तपाईँलाई क्वेसन हुनसक्छ ल के जहिले सिजनल एडजस्टमेन्टहरूले काम गर्छ त, सिजनल एडजस्टमेन्टहरू के जहिले एप्रोप्रिएट छन् भन्ने क्वेसन आउन सक्छ। नो, जहिले एप्रोप्रिएट हुन्छन् भन्ने छैन। जस्तै कुनै बेला ट्रेन्डहरू के हुनसक्छ इरेगुलर हुनसक्छ। जस्तै यही कोरोनाको समय भयो, यति बेला ट्रेन्डहरू इरेगुलर छ। कुनै बेला हाम्रोमा अर्थक्वेक आएको थियो, त्यो बेलामा के थियो त हाम्रो टाइम सिरिजलाई अर्कै कुराहरूले डोमिनेट गरिरहेको थियो होइन। र अब यो कुराहरूलाई हामीले हटाउन सक्दैनौँ किनभने यो कुरा कसैले प्रेडिक्टै गर्न सक्दैन। दसैँ त पञ्चाङ्गले क्यालेन्डर बनाउँछ, दसैँ सबैले प्रेडिक्सन गर्न सक्छ, तिहार गर्न सक्छ, छठ गर्न सक्छ, चैते दसैँ गर्न सक्ला, म पूजा गर्न सक्ला, आदि इत्यादि विभिन्न फेस्टिभल्सहरू होला, तिनीहरूलाई प्रेडिक्ट गर्न सकिन्छ। तर कुन बेला फ्लड आउँछ, कुन बेला अर्थक्वेक आउँछ, कुन बेला दुईवटा देशबिच झगडा हुन्छ, कुन बेला दुईवटा देश मिलेर राम्रो काम गरेर झन् खतरा प्रोडक्सन होला भन्ने कुराहरू अलिकति इरेगुलर कुराहरू हुनसक्छ। र यति बेला चाहिँ सिजनल एडजस्टमेन्टको कामहरू हामीले गर्न सक्दैनौँ। त्यो बेला गर्ने पनि होइन किनभने गर्नै सकिँदैन, इम्पोसिबल कुरा हो। यस्तो कुरालाई त हामीले जेनरल ट्रेन्डमा ल्याउन सक्दैनौँ नि त है। त्यो कुराहरू आउँछ।
अब तपाईँहरूलाई मैले यत्रो सिजनलको कुरा गरेँ भन्दा सिजनालिटी भनेको चाहिँ के हो जस्तो कुरा आउन सक्छ। सिम्पल कुरा हो, सिजन अनुसार तपाईँको डेटाहरूमा असर परिरहेछ भने त्यसलाई सिजनालिटी भन्न सकिन्छ। जस्तै कुनै बेला नेचुरल कन्डिसन्सहरू हुनसक्छ होइन, नेचुरल कन्डिसन्सहरू हुनसक्छ। अब वेदर अनुसार आउने फ्लक्चुएसन्सहरू हुनसक्छ। त्यसै गरी सोसियल कल्चरल बिहेभियर हामीले भनिहाल्यौँ अघि, दसैँ तिहारको कुराहरूले एउटा पुरै ट्रेडिङ डेजहरूलाई नि के गर्न सक्छ, असर गर्न सक्छ होइन। होलिडेजहरूको कुराहरू हुनसक्छ। अब सिजनालिटीलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ त? हाउ टु आइडेन्टिफाई सिजनालिटी। यसलाई आइडेन्टिफाई गर्ने तरिका, सपोज हामीलाई कसैले एउटा स्ट्याटिस्टिकल ग्राफ दियो होइन, त्यो स्ट्याटिस्टिकल ग्राफबाट ल सिजनालिटी कहाँ छ त, यत्रो सिजनालिटीको बारे गफ हानिस्, अब देखा नि त मलाई सिजनालिटी भन्न सक्छ है। त्यति बेला के हुनसक्छ भने सपोज मैले एउटा डाटा बनाएँ, त्यति राम्रो डेटा त छैन, त्यही पनि जे यसले सफाइस गर्छ होला है हाम्रो एक्सप्लेनेसनको लागि। यतापट्टि मैले अर्को लाइन डेभलप गरेँ। अब यहाँनिर हाम्रो मनी छ, यतापट्टि डेट छ। अब यहाँनिर सपोज 1982 छ, यहाँनिर 1983 छ, यहाँनिर 1984 छ है। अब यहाँनिर हामीले डेटा हेर्दै गयौँ, यसरी बढ्दै गयो, यसरी बढ्दै गयो, यसरी स्पाइक्सहरू आउँदै जान्छ। यहाँनिर अब के छ त, यसरी बढ्छ, यसरी बढ्ला, फेरि यसरी बढ्ला, यसरी चेन्ज होला, फेरि यसरी आउला, यसरी आउला होइन, यसरी चेन्ज आउला, फेरि यसरी आउला, यसरी चेन्ज आउला। यो भनेको सपोज 1985 हो, यो भनेको हाम्रो 1986 हो। अब तपाईँले सिजनालिटी डाटाबाट कसरी चिन्न सक्ने भन्दा रेगुलरली स्पेस्ड स्पाइक्सहरू भनेको, जस्तै यहाँनिर हेर्नुहोस् न, यिनीहरू रेगुलरमा छ नि, यिनीहरूको टाइम इन्टरभल हुने हेर्नुहोस् त, यहाँको स्पाइक्सहरू होला, धेरै होला, थोरै होला, यिनीहरू एउटा रेगुलर इन्टरभलमा छन्। यदि तपाईँले यसरी रेगुलर इन्टरभलमा डेटाहरू देख्नुहुन्छ भने तपाईँले चिन्न सक्नुहुन्छ कि यो चाहिँ सिजनालिटीको पोइन्टहरू रहेछ। अथवा तपाईँले डेटा बनाउँदाखेरि जस्तै के को बनाउनु भयो भन्दा के को बनाउनु भयो भने तिहारमा फुलको बिक्री को एउटा ट्रेन्ड बनाउनु भयो। यता तल इयर राख्नुभयो, माथि कति फुल बिक्री हुन्छ भनेर राख्नुभयो भने पर इयर 1982 टु 1983 बनाउनु हो भने तिहारको बेलामा मखमली फुलको के हुन्छ, धेरै बिक्री हुन्छ। अर्को इयरमा पनि त्यही बेला हुन्छ, अर्को इयरमा पनि त्यही बेला हुन्छ होला, एउटा वर्ष थोरै होला, अर्को वर्ष धेरै होला। तर सबसे धेरै तपाईँले फुल कहाँनिर बिक्री हुन्छ भनेर हेर्नुभयो भने त्यो बेला हुन्छ। ठिक छ, भ्यालेन्टाइन डेमा पनि हुन्छ होइन, तर पनि यो बेला पनि के हुन्छ, फुलको बिक्री धेरै हुन्छ, एउटा सर्टेन टाइपको फुलहरूको होइन। हो यो रेगुलर स्पाइक्सहरू जुन यो चुचो चुचो आइरहेछ नि, हो त्यसले सिजनालिटीलाई चाहिँ पढ्न सजिलो बनाउँछ है त। अब ट्रेन्डहरू भनेको के हो त भन्दा, ट्रेन्डहरू भनेको चाहिँ के हो भने हामीले अगाडि नै कुरा गरिसक्यौँ, लङ टर्म मुभमेन्टको कुरा। के हो त, लङ टर्म मुभमेन्टको कुरालाई चाहिँ ट्रेन्ड भनेर भनिन्छ, जसमा क्यालेन्डर रिलेटेड इफेक्ट्सहरू पनि हुँदैन, इरेगुलर इफेक्ट्सहरू पनि हुँदैन, र हामीले अन्डरलाइन हाम्रो कम्पनी अथवा हाम्रो इन्स्टिट्युट अथवा अरू केही कुराहरू जुन तपाईँले स्टार्ट गर्नुभएको छ, जे कुरा पनि हुनसक्छ, सरकारले यदि पपुलेसनको बारेमा हेरिरहेछ, मोर्टालिटी फर्टिलिटीको बारे हेरिरहेको छ भने त्यति बेलाको जुन एउटा अन्डरलाइन ट्रेन्ड कस्तो छ, इन्क्रिजिङ छ, डिक्रिजिङ छ, नो ट्रेन्ड छ, माथि मात्रै बढिरहेछ भन्ने कुराहरूलाई हेऱ्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, ट्रेन्ड भनेर भन्न सकिन्छ। त्यो त लङ टर्म मुभमेन्टहरूको कुराहरू आउँछ यहाँ। अब यसलाई केले असर गर्छ, पपुलेसन ग्रोथ, इन्फ्लेसन, स्फीतिको कुराहरूले असर गर्न सक्छ, र जेनरली जुन अर्थशास्त्रमा परिवर्तनहरू आउँछ त्यो कुराले एफेक्ट गरिरहेको हुन्छ। र अब ट्रेन्डहरू कसरी हेर्ने त, सपोज एउटा सिम्पल ग्राफ लिएँ मैले, फेरि ग्राफ चाहिँ सिम्पल भन्छु तर अलिकति कस्तो कस्तो बन्छ है। ल यहाँनिर हेरौँ, ग्राफहरू सिम्पलै हुन्छ नि। यतापट्टि मैले टाइम हेरेँ है, यतापट्टि पैसाको कुरा गरेँ। अब सपोज मेरो ग्राफ कसरी गइरहेछ नि, यसो गयो, फेरि यसो गयो, यसो गयो, यसरी गइरहेछ, हेर्नुहोस् है। अब यो त कस्तो कस्तो ग्राफ हो, तर यदि मैले यसको बिचबाट यसरी एउटा स्ट्रेट लाइन तान्दिएँ भने कसैले के भन्छ, हो तिमीले ठिक बनायौ, किनभने यो ग्राफ माथि माथि कुदिरहेको छ, यसको अपवार्ड ट्रेन्ड छ, यो एउटा पपुलेसनको अथवा तपाईँको कम्पनीको एउटा प्रोफिटको ग्राफ हुनसक्छ है त। माथि माथि कुदिरहेको छ भने एउटा प्रोफिटको ग्राफ भयो। ठिक छ, हो यसरी हामीले बुझ्न सकिन्छ, यो एउटा अपवर्ड ट्रेन्डको ग्राफ भयो। ठिक छ, अब हो यहाँ फ्लक्चुएसन्सहरू छ, विभिन्न फ्लक्चुएसन्सहरू छ
है। इकोनोमिक चेन्जेसको फ्लक्चुएसन्सहरू यहाँ कतै जोडिएको होला, अथवा हाम्रो पपुलेसन ग्रोथको यहाँ कतै होला, इन्फ्लेसनको कुराहरू यहाँ कतै होला, तर जेनरली त अपवर्ड ट्रेन्डमा गइरहेछ नि त हाम्रो ग्राफ। त्यो भएर एउटा ट्रेन्डको रूपमा लिन सकिन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के बुझ्न जरुरी छ भने मोडल्सहरूको बारेमा। ल बल्ल हाम्रो अब टपिकमा हामी छिर्ने भयौँ कि के छ त, मोडल्सहरू, म्याथमेटिकल मोडल्स फर टाइम सिरिजको कुराहरू आउँछ। यति सबै कुराहरू तपाईँले बुझ्नु भने अब तपाईँले मोडल्सको बारे बुझ्न सक्नुहुन्छ। के छ त मोडल्सहरूको कुरा, त्यो कुरा अब बुझौँ। अब मेनली हामीले स्टडी गर्ने भनेको के हो त, यहाँनिर डिकम्पोजिसन मोडल्सहरू हो है। डिकम्पोजिसन मोडल्सहरू हो। सपोज तपाईँले तपाईँको जेनरल ट्रेन्डहरू थाहा पाउनुभयो, सबै कच्चा कुराहरू थाहा पाउनुभयो। अब तपाईँले के गर्नुपर्ने छ, एउटा सर्टेन मोडलहरू डेभलप गर्नुपर्ने छ, र कुन मोडल ठिक हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाउन जरुरी छ। कुन मोडल मेरो कम्पनीको लागि अथवा केही कुराको लागि थाहा पाउन जरुरी छ होइन। कस्तो मोडलले कस्तो खालको कुराहरू गर्न सक्छ भन्ने कुराहरू थाहा पाउन जरुरी छ। हामीले जुन टाइम सिरिज अब्जर्भ गर्छौँ, त्यो टाइम सिरिज अब्जर्भ गरेकोलाई कस्तो मोडलले एक्सप्लेन गर्दा चाहिँ ठिक होला त भन्ने कुरा त थाहा पाउनु पर्यो। नभए त्यसले पनि हाम्रो कम्पनीलाई घाटा गर्छ। एउटा मोडल बनाउनु पर्ने, अर्को मोडल डेभलप गरियो भने त त्यसले के असर गर्छ त भन्दाखेरि, सपोज हामीले जति प्रफिट पाउनु पर्ने त्यति प्रफिट नपाउन सकिन्छ नि त, किनभने हामीले आफूलाई कम आङ्कलन गऱ्यौँ अथवा ज्यादा आङ्कलन गऱ्यौँ। त्यसै भएर डिकम्पोजिसन मोडल्सहरू, एउटा पर्फेक्ट डिकम्पोजिसन मोडल्सहरू अथवा मोडल्स मात्रै भनौँ, बनाउन जरुरी छ। अब किताबमा दिएको छ हामीलाई एडिटिभ मोडल्सहरू र मल्टिप्लिकेटिभ मोडल्सहरू दिएको छ। यसको बारेमा म एक्सप्लेन गर्छु, र एक दुईवटा अरू मोडल्सहरू पनि छन् किताबमा दिएको छ तर नाम दिएको छैन त्यसलाई होइन। त्यसको बारेमा थोरै मात्रै हामी हेर्छौँ है त। ल पहिलो भनेको हाम्रो किताबमा दिएअनुसार एडिटिभ मोडल फर टाइम सिरिज छ। यहाँनिर हामी यसलाई भन्छौँ एडिटिभ डिकम्पोजिसन भनेर भन्छौँ। अब एडिटिभ डिकम्पोजिसनले के भन्छ त भन्दा, सपोज हाम्रो जुन एउटा ट्रेन्ड छ होइन, ठिक छ, हाम्रो एउटा सर्टेन ट्रेन्ड हुन्छ है। अब ट्रेन्ड कहिले माथि जान सक्छ, राइज हुन सक्छ अथवा फल हुन सक्छ, ठिक छ। र जुन हाम्रो अर्को के हुन सक्छ, सिजनल एन्ड इरेगुलर भेरिएसन्सहरू हुन सक्छ होइन। इरेगुलर भेरिएसन्सहरू हुन सक्छ। ल ठिक छ, माथिकै डेटा हेरौँ न। यहाँनिर हामीले एउटा ट्रेन्ड बनायौँ है। यो ट्रेन्ड के हुन सक्छ त, सपोज यसलाई मैले अलिकति यहाँसम्म ल्याएर, सपोज कुनै समयमा यो यतापट्टि तल झरिदिन सक्छ, फेरि यता माथि गइदिन सक्छ होइन। अब यो अनुसार यो ट्रेन्ड के भइरहेछ त, इन्क्रिमेन्ट डिक्रिमेन्ट हुने काम भइरहेछ। हेर्नुहोस् है, ट्रेन्ड इन्क्रिज डिक्रिज भइरहेछ। र सिजनल र हाम्रो इरेगुलर भेरिएसन्सहरू यहाँ ग्राफमा देख्न सकिन्छ। यही कुराहरू नै सिजनल र इरेगुलर भेरिएसन्सहरू भयो। अब यो सिजनल र इरेगुलर भेरिएसन्सहरू र हाम्रो ट्रेन्ड बिचमा कुनै त्यसरी डाइरेक्ट रिलेसन हुँदैन, अथवा हाम्रो सिजनल र इरेगुलर भेरिएसन्सहरू हाम्रो ट्रेन्डको चेन्ज अनुसार चेन्ज हुँदैन भने है, बुझ्नुभयो कुरा, हाम्रो ट्रेन्ड अनुसार ट्रेन्ड घट्यो बढ्यो मतलब भएन है। र त्यो अनुसार सिजनल र इरेगुलर भेरिएसन्सहरू चेन्ज हुँदैन भने त्यो बेलामा हामीले एडिटिभ डिकम्पोजिसन युज गर्नुपर्ने हुन्छ, अथवा द्याट विल बी द बेटर मोडल फर प्रेडिक्सनको लागि भनौँ न होइन। हो यो कुराहरू हामीले बुझ्न जरुरी छ। कति बेला यदि हाम्रो सिजनल र इरेगुलर भेरिएसन्सहरू चाहिँ ट्रेन्ड अनुसार चेन्ज हुँदैन भने त्यति बेला हामीले के युज गर्न सक्छौँ, एडिटिभ मोडलहरू युज गर्न सक्छौँ। अब यसमा हाम्रो के छ, पहिलो भनेको अब्जर्भ सिरिजहरू छ। अब्जर्भ सिरिजमा के जोडिन्छ, एउटा ट्रेन्ड भ्यालुको कुरा जोडिन्छ, अर्को सिजनल भ्यालुहरूको कुरा जोडिन्छ, र अर्को इरेगुलर भ्यालुजहरूको कुराहरू जोडिन जान्छ। अब किताबहरूमा जेनरली फर्मुला के दिएको हुन्छ, y = t + s + c + r। यो c भनेको साइक्लिक भेरिएसन्सको कुराहरू पनि त्यहाँनिर जोडिरहेको हुन्छ। साइक्लिक भेरिएसन्सको कुराहरू हामीले सिजनल भ्यालुमै यहाँनिर जोड्ने प्रयास गरे हो है त। तर किताबहरूमा अब सिजनल भेरिएसन्स र साइक्लिक भेरिएसन्सलाई डिफ्रेन्ट तरिकाले दिएको छ, ठिक छ। हामीले यही कुरा पनि युज गर्दा हुन्छ, खासै फरक पर्दैन है त।
नभए यही माथिको ट्रेन्ड सिजनलमै राख्ने हो भने पनि त्यसले पनि खासै असर गर्दैन। अब यो भनेको y इजिकल्स टु टी प्लस एस प्लस सी प्लस आर युज गर्न सकियो है त। यिनीहरू सबैको एउटै युनिट हुन्छ है। र यहाँनिर यदि हामीले सिजनल्ली एडजस्टेड सिरिज बनाउनु पर्यो, ठिक छ, सिजनल्ली एडजस्टेड सिरिज भनेको कस्तो हो त, ठिक छ, मैले यहाँनिर लेखेँ, तपाईँले यो पोइन्ट्सहरू चाहिँ लेख्नु होला। मैले भनिरहेको कुराहरू सबै पोइन्ट्सहरू बनाएर त्यसलाई तपाईँले लेख्नुभयो भने तपाईँले क्यालकुलेसन मात्रै गर्ने कुरा आएन, यहाँनिर तपाईँले बुझ्ने कुरा पनि आयो क्या, के भइरहेको छ त, किन हामीले म्याथमेटिकल मोडल युज गर्नु पर्यो, फर्मुला मात्रै पढेर त त्यो ज्ञान पाइँदैन। त्यही भएर यहाँ लेखेको मैले भनेको कुराहरू तपाईँले टिप्नु, त्यसलाई ग्राफिकल्ली हेर्न खोज्नु, ग्राफ बनाउन पनि खोज्नु एक्सेल सिट्सहरूमा। आएन भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। सिजनल्ली एडजस्टेड सिरिज बनाउनु पर्यो। सिजनल्ली एडजस्टेड सिरिज भनेको कस्तो हो त, यदि तपाईँको जुन टाइम सिरिज बनाइराख्नु भएको छ त्यसलाई सिजनल कुराहरूले एफेक्ट गर्नु भएन होइन, बिए भइरहेछ त्यो कुराले टाइम सिरिजमा एफेक्ट गर्नु भएन, वर्तमान त भइरहेछ, पास नै भइरहेछ, त्यो कुराले एफेक्ट गर्नु भएन होइन। हो त्यो भनेको सिजनल्ली एडजस्टेड सिरिजहरू हुनसक्छ है। हो त्यस्तो कुराले एफेक्ट गर्नु भएन भने सिजनल्ली एडजस्टेड सिरिज, सिजनल्ली एडजस्टेड सिरिज इक्वल्स टु के हुन्छ त, अब्जर्भड सिरिज माइनस सिजनल गर्छौँ हामीले है। यो दुईटा सबट्र्याक्ट गर्छौँ, अथवा के भन्न खोजेको हो त, y माइनस यस इक्वल्स टु टी प्लस सी प्लस आर गर्छौँ यदि हामीलाई सिजनल्ली एडजस्टेड सिरिजहरू चाहिएको छ भने, ठिक छ, सिजनल्ली एडजस्टेड सिरिज चाहिएको छ भने यो कामहरू हामीले गर्न सकिन्छ है। कुनै एउटा हटाउन सकिन्छ, जस्तै हामीले ट्रेन्ड भ्यालुजहरू जे छ त्यो अनुसार त्यो हटाउनु पर्ने छ। ट्रेन्ड एडजस्टेड सिरिज चाहिएको छ भने हामीले के गर्न सक्छौँ, y माइनस टी इक्वल्स टु एस प्लस सी प्लस आर गर्न सक्छौँ। अब यो आरको त y माइनस आर गर्न सकिँदैन, यो इरेगुलारिटी त हटाउन सकिँदैन। साइक्लिक भेरिएसन्सद्वारा पीडित नभएको सिरिज हामी बनाउन चाहन्छौँ भने y माइनस सी गर्ने, टी प्लस एस प्लस आर निक्लिन्छ। ओ यसरी हामीले डेभलप गर्न सकिन्छ, ठिक छ। यो भयो हाम्रो एडिटिभ सिरिजहरूको कुरा, ठिक छ। यो के बुझ्यो त हामीले, अन्डरलाइङ लेभल अफ सिरिजहरू फ्लक्चुएट हुनसक्छ तर सिजनल स्पाइक्सहरूमा खासै फरक पर्दैन, अथवा सिजनल स्पाइक्सहरूको म्याग्निट्युड जुन छ त्यसमा खासै असर चाहिँ पर्दैन। जुन कस्तो कुरा गर्न खोज्यो भने यो सिरिजले भन्दा ट्रेन्डमा असर पर्ला है, ट्रेन्ड कस्तो छ भन्ने असर पर्ला। तर तिहारमा 1993 मा जति फुल किनिया थियो माला बनाउनको लागि, 1994 मा पनि लगभग त्यति नै म्याग्निट्युडको माला किनियो अथवा फुल किनियो, 1995 मा पनि त्यति नै म्याग्निट्युडको किनियो। हो यो भनेको के भयो त, ट्रेन्डमा चेन्ज भए पनि के भयो त, भेरिएसन्सहरूमा, सिजनल भेरिएसन्सहरूमा चेन्ज आएन, त्यो हुन्छ। अर्को चाहिँ हाम्रो मल्टिप्लिकेटिभ डिकम्पोजिसन भनेर छ, मल्टिप्लिकेटिभ डिकम्पोजिसन। अब मल्टिप्लिकेटिभ डिकम्पोजिसन भनेको कस्तो हुन्छ भने ठ्याक्कै उल्टो। यदि ट्रेन्डहरू राइज भयो भने के हुन्छ, सिजनल एन्ड इरेगुलर भेरिएसन्सहरू जुन छ त्यो पनि के हुन जान्छ, राइज हुन जान्छ, ठिक छ। हो यदि ट्रेन्ड पनि राइज हुँदाहुँदै सिजनल र इरेगुलर भेरिएसन्सहरू राइज हुन्छ भने त्यति बेला हामीले मल्टिप्लिकेटिभ डिकम्पोजिसन अथवा मल्टिप्लिकेटिभ टाइम सिरिज युज गर्छौँ। के छ फर्मुला, हाम्रो ओरिजिनल सिरिज इक्वल्स टु ट्रेन्ड टाइम्स सिजनल भेरिएसन, साइक्लिक भेरिएसन र ऱ्यान्डम भेरिएसनको मल्टिप्लिकेसन हुन्छ। अब हामीले सिजनल्ली एडजस्टेड सिरिज, सिजनल्ली मैले एसएटी लेखेँ है, सिजनल्ली एडजस्टेड सिरिज चाहिएको छ भने हामीले के गर्छौँ, यो सिजन यतापट्टि डिभाइड गरिदिने, y बाई एस इक्वल्स टु टी टाइम्स सी टाइम्स आर। यदि मलाई ट्रेन्ड एडजस्टेड सिरिज चाहिएको छ भने के गर्छु त, मैले ट्रेन्ड एडजस्टेड सिरिज चाहिएको छ भने y बाई टी इक्वल्स टु एस टाइम्स सी टाइम्स आर। यदि मलाई साइक्लिक भेरिएसन्स एडजस्टेड सिरिज अथवा बिजनेस साइकल एडजस्टेड सिरिज चाहिएको छ भने y बाई सी इक्वल्स टु टी टाइम्स एस टाइम्स आर भनेर निकाल्छौँ। यसरी हामीले निकाल्न सक्छौँ, ठिक छ। ट्रेन्डको सेम युनिट छ एज ओरिजिनल सिरिज, तर यदि सिजनल र इरेगुलर कम्पोनेन्ट्सहरू युनिटलेस फ्याक्टर्सहरू हुन्छ डिस्ट्रिब्युटेड अराउन्ड 1 होइन, हो त्यस्तै हुन्छ। अरू भनेको अब यो एउटा सिरिज भयो। अर्को के हुनसक्छ,
एडिटिभ सिरिज हुनसक्छ अथवा यसलाई स्युडो एडिटिभ डिकम्पोजिसन भनेर पनि भनिन्छ। ठिक छ, स्युडो एडिटिभ डिकम्पोजिसन हुनसक्छ। अब मल्टिप्लिकेटिभ मोडलहरू चाहिँ के हुनसक्छ भन्दा ओरिजिनल टाइम सिरिज जब भेरी स्मल हुन्छ र अथवा जिरो भ्यालुजहरू हुन्छ, ठिक छ, त्यति बेला हामीले मल्टिप्लिकेटिभ मोडलहरू युज गर्न सकिँदैन। कुरा बुझ्नुभयो? ओरिजिनल टाइम सिरिजमा स्मल अथवा जिरो भ्यालुजहरू छ भने त हामीले मल्टिप्लिकेटिभ मोडल युज गर्न सकिँदैन, किनभने त्यति बेला हामी डिभाइड बाई जिरो गर्छौँ। ठिक छ, त्यस्तो भएन। र त्यो केसमा चाहिँ स्युडो एडिटिभ मोडलहरू युज हुन्छ, जसमा चाहिँ एडिटिभ र मल्टिप्लिकेटिभ मोडल्सहरू दुइटै युज गरिएको हुन्छ। ठिक छ, एडिटिभ र मल्टिप्लिकेटिभ मोडल्सहरू दुइटैलाई त्यसरी प्रयोग गरिएको हुन्छ। त्यो भयो हाम्रो स्युडो एडिटिभ डिकम्पोजिसन। अब यसमा विभिन्न फर्मुलाहरू हुनसक्छ। y = t टाइम्स c प्लस s टाइम्स r भनेर हुनसक्छ, अथवा अर्को फर्मुला भनेको y को t प्लस s टाइम्स c टाइम्स r पनि हुनसक्छ, अथवा अर्को फर्मुला के पनि हुनसक्छ t प्लस s प्लस c टाइम्स r। यिनीहरू फर्मुलाजहरू हुनसक्छ। अब यिनीहरूलाई पनि सिजनली एडजस्ट गर्ने कुराहरू गर्न सकिन्छ, आफ्नै तरिकाले सिजनली एडजस्टहरू गर्न सकिन्छ। ठिक छ, हो यस्तो जिरोकै भ्यालुमा आइरहेको छ भने, एकदम नजिकै जिरोको भ्यालुहरूमा आइरहेको छ भने हाम्रो मल्टिप्लिकेटिभ मोडलहरू युज गर्न सकिँदैन है। अब अरू खालको डिकम्पोजिसनहरू पनि हुनसक्छ, जस्तै सिस्किन डिकम्पोजिसनहरू भनेर चाहिँ तपाईँले यसको बारे आफैले स्टडी गर्न सक्नुहुन्छ। सिस्किन डिकम्पोजिसनहरू भनेर छ है। यसले चाहिँ कस्तो खालको ग्राफ दिन्छ भने सिस्किन डिकम्पोजिसन गर्नुभयो भने यसले ओरिजिनल सिरिज पनि दिन्छ, ओरिजिनल सिरिज दिन्छ, त्यसै गरी सिजनली एडजस्टेड सिरिज दिन्छ, सिजनली एडजस्टेड सिरिज दिन्छ, त्यसै गरी ट्रेन्ड सिरिजहरू पनि दिन्छ, रेजिडुअल फ्याक्टर्सहरूको कुराहरू पनि सबै कुराहरू ल्याउँछ। ठिक छ, अब तपाईँहरूलाई थाहा नै भयो जस्तै कुन डिकम्पोजिसन मोडलहरू युज गर्ने भन्दा यदि म्याग्निट्युड अफ सिजनल कम्पोनेन्ट चाहिँ रिलेटिभली कन्स्ट्यान्ट हुन्छ, ट्रेन्ड चेन्ज होस् नहोस्, सिजनल कम्पोनेन्टहरू कन्स्ट्यान्ट हुन्छ नि एडिटिभ युज गर्ने। यदि सिजनल कम्पोनेन्टहरू भेराइ हुन्छ ट्रेन्ड अनुसार भने मल्टिप्लिकेटिभ युज गर्ने। यदि हाम्रो सिरिजहरूमा भ्यालु चाहिँ क्लोजर इक्वल टु जिरो छ र म्याग्निट्युड अफ सिजनल कम्पोनेन्ट चाहिँ ट्रेन्डसँग डिपेन्डेन्ट छ, अथवा यसले भन्न खोजेको मल्टिप्लिकेटिभ छ कुराहरू, ट्रेन्डको भ्यालु अनुसार सिजनल भेरिएसन्सहरू रिलेटेड छ र भ्यालुजहरू चाहिँ जिरोको नजिक छ भने त्यति बेला स्युडो एडिटिभहरू युज गर्ने है। यही कुराहरू मेनली बुझ्नुपर्ने जरुरी छ है। यहाँनिर अलिकति हामीले अलिक डेप्थमै गएर स्टडी गऱ्यौँ हामीले मोडल्सहरूको बारेमा है। यहाँनिर मैले धेरै कुराहरू भने।